बङ्गलादेश केही दशकदेखि कपडा उद्योगका लागि विश्वकै प्रमुख केन्द्रका रूपमा विकसित भएको छ। यहाँको गार्मेन्ट उद्योगलाई अन्तर्राष्ट्रिय मापन एजेन्सी लिडरसिप इन इनर्जी एन्ड इन्भाइरोमेन्टल डिजाइन अर्थात् LEED ले अहिलेसम्मकै सबैभन्दा उच्च मापन गरेको छ। उसले बङ्गलादेशको कपडा उद्योगलाई 110 पूर्णाङ्कमा 104 अङ्क दिएको छ, किनकि बङ्गलादेशले उत्पादन गरेका स्वेटर, ज्याकेट, सर्ट, ट्राउजर, टी सर्ट जस्ता तयारी पोसाकले संसारको 16% बजार धानेको छ। यो चीन पछिको दोस्रो हो। आखिर बङ्गलादेशले यति कम समयमा यति धेरै प्रगति कसरी गर्यो त? कपडाका लागि बङ्गलादेशले कसरी विश्वलाई आफूमाथि निर्भर गरायो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपालबाट नजिकै रहेको बङ्गलादेश कसरी छोटो समयमै तयारी पोसाक उद्योगमा विश्वकै केन्द्र बन्न पुग्यो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। बङ्गलादेशले छोटो समयमा कपडा उद्योगमा यति धेरै प्रगति कसरी गर्यो भन्ने प्रश्नको उत्तर यो देशको इतिहासमा लुकेको छ। बङ्गलादेशको कपडा उत्पादन उद्योग 500 देखि 1000 वर्ष पुरानो हो। त्यतिबेला बङ्गालमा ढाका मुस्लिन नामक पातलो कपडा बनाउने गरिन्थ्यो, जुन यति पातलो र नरम हुन्थ्यो कि 5 मिटर लामो कपडा पट्याएर एउटा सलाइको बट्टा जत्रो बनाउन सकिन्थ्यो। यो कपडा संसारभर मन पराइएको थियो, जसमा नेपोलियन बोनापार्टकी पहिली पत्नी जोसेफिन बोनापार्ट पनि थिइन्। तर रोचक विषय त के छ भने बङ्गाल जुन कपडाका लागि विश्व प्रसिद्ध भएको थियो त्यो कपडा इराकको मोसुलबाट आएको थियो। सन् 1210 मा सुल्तान कुतुबुद्दिन ऐबकले उक्त कपडा बनाउने बोटबिरुवा र कालीगढलाई इराकबाट यस क्षेत्रमा बोलाएका थिए। उनीहरूलाई बोलाएर यसको उत्पादन कसरी गर्ने र त्यसबाट कसरी कपडा बनाउने भन्ने सिकाइएको थियो। त्यसपछि यहाँका स्थानीयले त्यो प्रविधि सिके। त्यसमा महारथ हासिल गर्ने पहिलो व्यक्ति ढाकाका शेख बसक थिए। वास्तवमा बसकले त्यो प्रविधि यति राम्ररी सिके कि त्यसबाट कैयौं पुस्तासम्म निरन्तरता पाउँदै गयो। त्यही प्रविधिका कारण बङ्गाललाई ढाका मुस्लिन कपडा उत्पादन गर्ने देशका रूपमा स्थापित गरायो र विश्वको एकमात्र निर्यातकर्ता बन्न सफल भयो। उपनिवेश कालमा यो कपडाप्रति मानिसहरूको आकर्षण यति धेरै बढेको थियो कि सन् 1719 मा लन्डन बियर्सले ढाका मुस्लिन कपडाका कारण आफ्नो बजार स्वात्तै घटेको भन्दै आन्दोलन नै सुरु गरेको थियो। त्यो आन्दोलन यति धेरै हिंसात्मक भयो कि त्यहाँ बङ्गाली कपडा लगाउने महिलामाथि एसिड आक्रमण र यौन दुर्व्यवहार समेत हुन थाल्यो। त्यसपछि यो आन्दोलन रोक्नका लागि ब्रिटिस सरकारले सन् 1721 मा बङ्गाली कपडा आयातमा प्रतिबन्ध लगाएको थियो। तर औद्योगिक क्रान्ति सुरु हुने बित्तिकै बेलायतीहरू नै बङ्गाली कपडा उद्योगमा प्रवेश गरे। त्यतिबेला ब्रिटेनमा श्रमिकको ज्याला निकै वृद्धि भएको थियो, तर बङ्गाली कामदार बेलायती कामदारको तुलनामा 6 गुणा सस्ता थिए। त्यसैले बेलायती उद्योगहरूले आफ्नो कारखाना नै बङ्गालमा लगेर स्थापना गरेका थिए। यही कारण बङ्गालमा कपडा उद्योग निकै मौलाएको थियो। त्यतिबेला ब्रिटेनले शासन गरेको भारतको बङ्गाल प्रदेश कपडा उत्पादनमा सबैभन्दा उच्च स्थानमा पुगेको थियो। सन् 1971 मा बङ्गलादेश स्वतन्त्र भएपछि सरकारले सम्पूर्ण कपडा उद्योगलाई राष्ट्रियकरण गर्यो। तर सरकारले लिएपछि राम्रो व्यवस्थापन नभएका कारण सम्पूर्ण कपडा उद्योग घाटामा जान थाले। त्यसपछि सन् 1979 मा बङ्गलादेशी कपडा उद्योगका एकजना आधुनिक व्यापारी नोरुल कादिर खानले 130 जना प्रशिक्षार्थीलाई तयारी पोसाकका विषयमा प्रशिक्षण लिन दक्षिण कोरिया पठाए। उनीहरू प्रशिक्षण लिएर फर्किएको 6 महिनापछि खानले देश गार्मेन्ट प्राइभेट लिमिटेड नामक निर्यात कम्पनी स्थापना गरी सफलतापूर्वक कपडा उत्पादन गरेर निर्यात गर्न थाले। त्यसपछि व्यापारी नोरुल कादिर खानको त्यही देश गार्मेन्टको सफलतालाई हेरेर सरकारले राष्ट्रियकरण गरिएका सबै कपडा उद्योग निजी क्षेत्रलाई नै फिर्ता गर्यो। त्यसपछि आजसम्म बङ्गलादेशको कपडा उद्योगले कहिल्यै पछाडि फर्केर हेर्नु परेको छैन। यो त बङ्गलादेशको कपडा उद्योगको इतिहासको विषय भयो। अहिले पनि बङ्गलादेशमा कपडा उद्योग फस्टाउनुका धेरै कारण रहेका छन्। एक त यहाँ श्रमिकको मूल्य सस्तो छ। दक्षिण एसियामै बङ्गलादेशमा श्रम लागत सबैभन्दा सस्तो छ। बङ्गलादेशमा प्रति घण्टा एकजना श्रमिकको पारिश्रमिक 31 सेन्ट रहेको छ भने विश्वकै सस्तो मानिएको चीनमा प्रति घण्टा $1.66 रहेको छ। यस्तै पाकिस्तानमा 56 सेन्ट छ भने भारतमा 51 सेन्ट छ। बङ्गलादेशमा श्रम लागत थोरै हुनुको अर्को प्रमुख कारण यहाँ कुनै कडा श्रम कानुन नहुनु पनि हो। यसका साथै यहाँको जनसङ्ख्याको ठूलो हिस्सा अशिक्षित छ।
यसले गर्दा पनि यहाँको श्रम लागत कम छ। अर्को कुरा, कपडा उद्योग फस्टाउनुमा बङ्गलादेशी सरकारको पनि निकै ठूलो भूमिका रहेको छ। यहाँ कपडा उद्योग खोल्नका लागि पहिलो वर्ष सरकारलाई कुनै पनि कर तिर्नु पर्दैन। त्यसको दोस्रो वर्षमा 50% कर छुट छ भने 5 वर्षसम्म 25% कर छुट हुन्छ। यति मात्रै होइन, कपडा उद्योगका लागि सहज ऋण पनि उपलब्ध गराइरहेको छ। यहाँ कच्चा पदार्थ आयातमा मात्रै नभएर उत्पादनमा पनि सहुलियत प्रदान गरिएको छ। तयारी पोसाक निर्यातमा पनि 5% इन्सेन्टिभ दिने गरिएको छ। यस्तै धागो निर्यातमा पनि 2 देखि 4% सम्म इन्सेन्टिभ दिने गरिएको छ। बिजुलीको बिलमा पनि 10% सम्म नगद अनुदान दिइन्छ। यति मात्र होइन, कच्चा पदार्थ र उत्पादित कपडा भण्डारणका लागि सरकारले नै निशुल्क भण्डार गृह पनि उपलब्ध गराउने गर्दछ। सरकारको यस्तो प्रयासका कारण अहिले अमेरिका, क्यानाडा र युरोपियन युनियन बङ्गलादेशमा उत्पादित कपडाको ठूलो बजार बनेका छन्। सन् 1976 मा विश्वको तयारी पोसाक उत्पादनमा बङ्गलादेशको हिस्सा 0.001% मात्र थियो, तर अहिले बङ्गलादेशले 80 देशमा विभिन्न प्रकारका तयारी पोसाक निर्यात गर्ने गर्दछ र यो लगभग 16% सम्म पुगेको छ। कपडा उद्योग हरेक वर्ष 15% का हिसाबले वृद्धि भइरहेको छ भने बङ्गलादेशको अर्थतन्त्रमा यसले प्रशस्त रोजगारी पनि सिर्जना गरिरहेको छ। करिब 1 करोड जनसङ्ख्या प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यो उद्योगसँग जोडिएका छन्। यसबाट त्यहाँका अन्य क्षेत्रको विकासमा पनि निकै टेवा पुगेको छ, जस्तो कि बैंकिङ, सिपिङ, ट्रान्सपोर्टेसन, बन्दरगाह आदिमा प्रशस्तै रोजगारी सिर्जना भइरहेको छ। तर प्रत्येक सिक्काका 2 पाटा हुन्छन् भने जस्तै बङ्गलादेशले कपडा उद्योगमा यति धेरै प्रगति गरेको भए पनि यसका पछाडि एउटा कालो यथार्थ लुकेको छ। अन्तर्राष्ट्रिय श्रम संगठनको एक रिपोर्टका अनुसार बङ्गलादेशका 5 देखि 17 वर्षको उमेरका 50 लाख बालबालिका कुनै न कुनै प्रकारका जोखिमपूर्ण काममा लगाइएका छन्। यिनमा 2/3 त बालिका मात्रै छन्। बालिका मात्रै होइन, अन्य श्रमिकको सुरक्षामा पनि सरकारले ध्यान दिन सकेको छैन। यसको सबैभन्दा ठूलो उदाहरण हो सन् 2013 अप्रिल 24 मा भएको राणा प्लाजा कम्प्लेक्सको दुर्घटना। इथर टेक्सटाइल रहेको यो कम्प्लेक्स भत्कँदा 1100 मानिसको मृत्यु भएको थियो। त्यो कम्प्लेक्समा अवैध रूपमा 4 तला थपेर गार्मेन्ट उद्योग सञ्चालन गरिएको थियो। देशमा सञ्चालनमा रहेका आधाभन्दा धेरै उद्योगमा त फायर अलार्म र स्मोक डिटेक्टरसम्म पनि छैन। मतलब बङ्गलादेश गार्मेन्ट उद्योगले यति धेरै प्रगति हासिल गरे पनि बालश्रम र सुरक्षाको मामिलामा निकै कमजोर स्थानमा रहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।